Hello and Namaste. Welcome to my YouTube channel. आज हामी फाइनान्शियल एकाउन्टिङ एन्ड एनालाइसिस BBS फर्स्ट इयर सँग सम्बन्धित लङ क्वेशन एन्सरमा सोधे मोडल क्वेशनमा राखिएको क्याश फ्लो स्टेटमेन्ट सम्बन्धी एन्सरिङ क्वेशन अन्तर्गत रहेर के गर्दैछौँ डिस्कसन गर्दैछौँ। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला। हामीलाई क्वेशन यस प्रकार दिएको छ। लङ क्वेशन एन्सरमा सोधिएको क्वेशन तीनवटा क्वेशन मध्ये दुईवटा चाहिँ के गर्नुपर्ने हुन्छ एटेन्ड गर्नुपर्ने हुन्छ, जुन चाहिँ एउटाको कति रहेको छ 15 मार्क्स रहेको हुन्छ, दुईवटा न्यूमेरिकल हुन्छ भने एउटा चाहिँ के हुन्छ थ्योरेटिकल क्वेशन हुन्छ। एनी टु चाहिँ के गर्नुपर्छ तीनवटा मध्ये सोलुसन गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ के गरेको छ मोडल क्वेशनमा अकाउन्टिङ प्रोसेस एउटा छ भने अर्को चाहिँ क्याश फ्लो स्टेटमेन्ट चाहिँ राखेको छ, जस अन्तर्गत क्वेशनमा चाहिँ भन्छ द ब्यालेन्स सिट अफ ए कम्पनी फर 2 इयर्स 2 वर्षको चाहिँ इन्फर्मेसन दिएको हुन्छ क्याश फ्लो स्टेटमेन्टमा। त्यसैको आधारमा के गर्ने हो क्याश फ्लो स्टेटमेन्ट चाहिँ ड्युरिङ द इयर डायरेक्ट मेथडबाट चाहिँ प्रिपेयर गर भनेको छ। यसमा चाहिँ क्यापिटल एन्ड लायबिलिटी साइडमा इक्विटी शेयर क्यापिटल के भएको छ इन्क्रिज भएको छ 2 लाखले। त्यस्तै शेयर प्रिमियम पनि के भएको छ 20,000 ले इन्क्रिज भएको छ। 10% डिबेन्चर डिक्रिज भएको छ 50,000 ले डिक्रिज भएको छ अथवा रिडिम्सन भएको छ। प्रोभिजन फर ट्याक्स चाहिँ के भएको छ थपिएको छ 20,000 ले। अनि प्रोभिजन फर डिभिडेन्ड चाहिँ के भएको छ 10,000 बाट 20,000 पुगेको छ। अकाउन्ट पेएबल 60,000 बाट 1,50,000 इन्क्रिज भएको छ। अनि एकुमुलेटेड डिप्रिसिएसन 250 बाट चाहिँ 280 भएको छ अर्थात यो वर्षको डिप्रिसिएसन थपिएको छ भनेको छ। अनि प्रॉफिट एन्ड लस अकाउन्ट चाहिँ इन्क्रिज भएर 30,000 बाट 170 चाहिँ के भएको छ इन्क्रिज भएको छ। त्यस्तै फिक्स एसेट साइडमा एकुमुलेटेड डिप्रिसिएसन दिएकोले यो चाहिँ केमै हुन्छ ग्रस भ्यालुमै हुन्छ। ग्रस भ्यालु भनेको ओरिजिनल कस्टमै के गरिएको हुन्छ एसेट्सको भ्यालु चाहिँ राखिएको हुन्छ। यदि एकुमुलेटेड डिप्रिसिएसन छैन भने त्यो नेट भ्यालुमा हुन्छ। एकुमुलेटेड डिप्रिसिएसन रहेको अवस्थामा क्यापिटल एन्ड लायबिलिटी साइडमा हुन पनि सक्छ, एसेट साइडमै माइनस साइनमा दिएको पनि हुन सक्छ। फिक्स एसेट्स 10 लाखबाट 12 लाख पुगेको छ अर्थात 2 लाख थपिएको छ भन्ने चाहिँ इन्क्रिज भएको छ भन्ने देखिन्छ। अनि इन्भेन्ट्री चाहिँ के छ 2 लाखबाट 350 भएको छ इन्क्रिज भएको छ भन्ने छ। अनि अकाउन्ट रिसिभेबल 250 बाट चाहिँ 340 चाहिँ इन्क्रिज भएको छ। त्यस्तै प्रिपेड एक्सपेन्सेस चाहिँ 20,000 बाट 10,000 इन्क्रिज भएको छ। क्याश 1,20,000 बाट 1,50,000 चाहिँ इन्क्रिज भएको देखिन्छ। त्यस्तै इन्कम स्टेटमेन्ट अन्तर्गत चाहिँ इयर 2 को दिएको छ। इयर 2 मिन्स करेन्ट इयर हो, इयर 1 मिन्स लास्ट इयर। सेल्स रेभिन्यू सेल्सबाट चाहिँ कति कमायो भन्छ 10 लाख रुपैयाँ कमाएको छ। कस्ट अफ गुड्स सोल्ड चाहिँ लागत लागेको छ प्रोडक्सन गर्न 6 लाख रुपैयाँ, जसको आधारमा ग्रोस प्रॉफिट दिएको छ 4 लाख। त्यस्तै त्यसमा चाहिँ अपरेटिङ एक्सपेन्सेसहरुमा एडमिनिस्ट्रेटिभ एक्सपेन्स 150 खर्च भएको छ भन्छ। डिप्रिसिएसन नन क्याश एक्सपेन्सेस हो, यो क्याश जाँदैन यसमा 50,000। अनि प्रोभिजन फर ट्याक्स यो प्रोभिजन मात्र हो, खर्च कति भएको छ भन्ने कुरा अघिल्लो वर्ष र यो वर्षको आधारमा के गर्नुपर्छ निकाल्नुपर्छ। प्रोभिजन फर डिभिडेन्ड दिएको छ, यो पनि त्यही के गरिन्छ यो पैसा गएको छैन व्यवस्था मात्र गरेको बाँडेको भए चाहिँ के हुन्छ प्रोभिजन फर डिभिडेन्डमै इन्क्रिज डिक्रिज के भएको छ हेर्नुपर्ने हुन्छ। त्यस्तै इन्ट्रेस्ट पेड भनेर दिएको छ, पेड नै भनेको छ त्यसैले यो चाहिँ गएकै खर्च भयो, तिरेको क्याश फ्लो नै भयो। अनि प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर भनेको छ, जुन यहाँ डिभेन्चर चाहिँ घटेको छ 50,000 ले, त्यो गर्दा चाहिँ 5,000 चाहिँ प्रिमियम तिरेको रहेछ, यो पनि के भयो क्याश आउटफ्लो भयो 5,000 भएको छ। अनि टोटल अपरेटिङ एक्सपेन्स भन्छ। अनि त्यसमध्ये नेट इन्कम भनेको छ, त्यसमा चाहिँ नन अपरेटिङ इन्कम चाहिँ के गरेको छ एड गरेको छ। नन अपरेटिङ इन्कममा गेन अन सेल अफ फिक्स एसेट्स भनेको छ, बिक्री गर्दाखेरि सम्पत्ति बिक्री गर्दा नाफा भएको 17,000। नन अपरेटिङ एडिसन गरिसकेपछि रिटेन अर्निङ चाहिँ कति प्राप्त गरेको छ 1,40,000, त्यो लगेर प्रॉफिट एन्ड लस अकाउन्ट लास्ट इयरकोमा जोडेर 170 चाहिँ देखाएको छ। अनि त्यस्तै एडिसनल इन्फर्मेसनमा चाहिँ प्लान्ट कस्टिङ ₹50,000 विथ एन एकुमुलेटेड डिप्रिसिएसन अफ ₹20,000 हैज बीन सोल्ड फर ₹47,000 भनेको छ। 50,000 चाहिँ के रहेछ प्लान्टको कस्टिङ रहेछ, जसको चाहिँ अहिलेसम्मको डिप्रिसिएसन सुरुदेखि अहिलेसम्मको बिक्री गर्ने अवस्थासम्मको डिप्रिसिएसन 20,000 हो भने त्यो बेलामा कति हुने भयो बुक भ्यालु 30,000 हुन आउँछ। जसलाई चाहिँ के गरेको रहेछ 47,000 मा बिक्री गरेको, त्यसैले गेन चाहिँ कति भएको देखाएको छ यहाँ 17,000 भएको देखाएको छ। अनि त्यस्तै डिभिडेन्ड पेड चाहिँ यहाँ हामीलाई प्रोभिजन फर डिभिडेन्ड भनेको भए तापनि निकाल्नु नपर्ने भयो, सिधै क्वेशनले दिएकै छ
10,000 भनेर दिएको छ, जसकै आधारमा के गर भन्छ क्यास फ्लो स्टेटमेन्ट युजिङ डायरेक्ट मेथड भनेको छ। अब यो चाहिँ कति रहेको छ भने 6 मार्क्स चाहिँ क्यास फ्लो स्टेटमेन्टको अपरेटिङ एक्टिभिटिजको लागि हुनुपर्छ, अनि 3 मार्क्स चाहिँ इन्भेस्टिङ एक्टिभिटिज, अनि त्यसपछि अर्को 3 मार्क्स चाहिँ के छ फाइनेन्सिङ एक्टिभिटिजको, अनि 3 मार्क्स चाहिँ एन्सर र एडिसनल इन्फर्मेसन अथवा वर्किङ नोटको हुनसक्छ 3 मार्क्स। यसरी के गरेको छ 15 मार्क्स चाहिँ एलोकेट गरेको देखिन्छ। अब फर्स्ट त के गर्नु पर्यो, क्यास फ्लो स्टेटमेन्ट भन्ने कुरा जस्ट रिभ्यू मात्र गराउँछु। क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ के हो, चेन्जेस ओन्ली, चेन्ज मात्र हो। क्यास फ्लो मिन्स चाहिँ के हो, चेन्ज मात्र अथवा इन्क्रिज अथवा डिक्रिज भएको। करेन्ट इयरको इन्फर्मेसनमा के गरिन्छ, प्रिभियस इयरको अथवा इयर 1, 2, 3 गरेर दिएको हुनसक्छ। 3 र 4 दिएको छ भने 3 चाहिँ के भयो, लास्ट इयर भयो अथवा प्रिभियस इयर भयो, 4 चाहिँ के भयो, करेन्ट इयर भयो, जुन चाहिँ एक्जिस्टिङ हुन्छ त्यो चाहिँ के हुन्छ, लेटेस्ट चाहिँ। त्यसैको आधारमा एसेट्स लायबिलिटिज र क्यापिटलमा के चेन्ज आएको छ त्यो कुरा के गरिन्छ क्यास फ्लो स्टेटमेन्टमा चाहिँ हामी के गर्छौँ, डिस्कसन गर्छौँ। त्यसैलाई नै क्यास फ्लो स्टेटमेन्ट भन्ने हो। त्यसमा चाहिँ के गरिन्छ, करेन्ट इयरको इन्कम र एक्सपेन्सेसहरू चाहिँ क्याससँग सम्बन्धित हो। यो चाहिँ के मात्र हुन्छ, क्याससँग सम्बन्धित इन्कम र एक्सपेन्सेसहरू के गरिन्छ, त्यसमा एडजस्टमेन्ट गरिन्छ। एडजस्टमेन्ट गरिसकेपछि बल्ल हामीले के फाइन्ड आउट गर्छौँ, क्यास फ्लो चाहिँ फाइन्ड आउट गर्छौँ। त्यो क्यास फ्लो चाहिँ के हुनसक्छ, इनफ्लो हुनसक्छ अथवा आउटफ्लो अथवा माइनस हुनसक्छ, प्लस र माइनस हुन्छ। जसकै आधारमा के निकाल्छौँ हामी, चेन्जेस। यो वर्षभरिमा चाहिँ के आएछ, ड्युरिङ द इयरमा चाहिँ क्यासको चाहिँ के भएको छ, इनफ्लो भएको छ अथवा आउटफ्लो भएको छ भन्ने कुरा चाहिँ के गर्छौँ, थाहा पाउँछौँ। अब यसको लागि चाहिँ के गर्नुपर्ने भयो, जस्तै इन्कम भन्ने बित्तिकै चाहिँ के हुने भयो, इनफ्लो हुने भयो, अर्थात् इनफ्लो भन्ने बित्तिकै प्लस साइन हुने भयो। एक्सपेन्सेस भन्ने बित्तिकै चाहिँ के हुन्छ, आउटफ्लो भन्ने हुन्छ। आउटफ्लो भन्ने बित्तिकै चाहिँ के हुने भयो, माइनस साइन अथवा पैसा गएको भन्ने चाहिँ बुझ्नु पर्यो। त्यस्तै एसेट साइड र क्यापिटल एन्ड लायबिलिटी साइडमा एसेट साइड चाहिँ बढेको रहेछ भने चाहिँ के हुन्छ, आउटफ्लो भएको हुन्छ, अथवा किनेर मात्र बढेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ के हुने भयो, आउटफ्लो भएको देखिन्छ। त्यस्तै डिक्रिज भएको अवस्थामा, इन्क्रिज भएको अवस्थामा चाहिँ आउटफ्लो हुने भयो, डिक्रिज भएको अवस्थामा चाहिँ के हुन्छ, इनफ्लो हुन्छ। यसको चाहिँ के त्यसैले के रहन्छ, क्याससँग सम्बन्ध चाहिँ यो चाहिँ रिभर्स रिलेसनसिप रहन्छ। एसेट्सको चाहिँ के हुन्छ, रिभर्स रिलेसनसिप अथवा विपरीत सम्बन्ध रहन्छ। जस्तै करेन्ट इयर माइनस प्रिभियस इयर, जस्तै इन्भेन्ट्री रहेछ, इन्भेन्ट्री चाहिँ के भयो, करेन्ट एसेट्स भयो। इन्भेन्ट्री करेन्ट इयरमा चाहिँ कति छ, 1 लाख छ, लास्ट इयर चाहिँ कति रहेछ, 50,000 रहेछ भने त्यो अवस्थामा चाहिँ चेन्जेस कति आउने भयो, चेन्जेस 50,000 आउने भयो भनेको माइनस गर्दा चाहिँ कति आउने भयो, प्लस साइनमै आउँछ हो। प्लस साइनमा 50,000 आउँछ भने क्यास फ्लोसँग यसको सम्बन्ध के हुन्छ, अपोजिट हुन्छ, रिभर्स हुन्छ। त्यसैले यहाँ लेख्दा चाहिँ क्यास फ्लो स्टेटमेन्टमा लेख्दा चाहिँ प्लसमा आउँदा चाहिँ के गर्ने, करेन्ट इयर माइनस प्रिभियस इयर गर्दा प्लसमा आए एसेट्स, माइनसमा आउटफ्लो भनेर लेख्ने। यदि माइनसमा आउने भयो, जस्तै 1 लाख दिएको छ, यो चाहिँ कति रहेछ, 150 भयो। करेन्ट इयरमा 1 लाख, लास्ट इयरको कति रहेछ, 150 रहेछ भने चाहिँ यहाँ कति आउँछ, माइनस साइनमा आउँछ। माइनस साइनमा आउने बित्तिकै चाहिँ के लेख्नुपर्ने भयो, यहाँ चाहिँ क्यास फ्लो स्टेटमेन्टमा चाहिँ प्लस साइनमा लेख्नुपर्ने भयो अथवा पोजिटिभ ब्यालेन्स लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ के गरिन्छ, क्यास फ्लो स्टेटमेन्टमा एसेट्सको चाहिँ के हुने रहेछ, फ्लोसँग चाहिँ रिभर्स रिलेसनसिप अथवा अपोजिट हुने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो हो। अनि त्यस्तै क्यापिटल एन्ड लायबिलिटिजको चाहिँ के हुन्छ, क्यापिटल एन्ड लायबिलिटिज बढेको भए चाहिँ के हुन्छ, इनफ्लो नै हुन्छ, घटेको भए चाहिँ के नै हुन्छ, आउटफ्लो नै हुन्छ। त्यसैले बढ्दाखेरि उसको सम्बन्ध चाहिँ के हुन्छ, बढेको भए जस्तै डिक्रिज भएको भए चाहिँ के भयो, आउटफ्लो भयो, इन्क्रिज भएको भए चाहिँ के भयो, इनफ्लो भयो। त्यसैको आधारमा चाहिँ के गरिन्छ, पोजिटिभ रिलेसनसिप हुने भएकोले यो चाहिँ के हुन्छ, करेन्ट इयर माइनस प्रिभियस इयर। जस्तै अकाउन्ट पेएबल चाहिँ के रहेछ, लास्ट इयर रहेछ 50,000 रहेछ, अकाउन्ट पेएबल दिस इयर चाहिँ कति रहेछ, 70,000 रहेछ भने करेन्ट इयर माइनस प्रिभियस इयर गर्दा चाहिँ कति आयो, 20,000 आयो, प्लसमा आउँछ। प्लसमा आउँछ भने क्यास फ्लोसँग यसको सम्बन्ध के नै हुन्छ, क्यास फ्लो स्टेटमेन्ट बनाउँदा प्लस नै लेखिन्छ। यदि 70,000 चाहिँ के रहेछ, करेन्ट इयरमा रहेछ, 1,50,000 चाहिँ के रहेछ, लास्ट इयरमा रहेछ भने यहाँ चाहिँ कति हुने भयो, 80,000 चाहिँ के हुन्छ, 80,000 माइनस साइनमा आउँछ भने यहाँ पनि के नै हुन्छ, क्यास फ्लो स्टेटमेन्टमा पनि यो माइनस साइनमै लेखिन्छ। त्यसैले यो चाहिँ के हुन्छ, पोजिटिभ रिलेसनसिप रहन्छ। अब त्यसैको आधारमा हामी के गर्दैछौँ, अब क्यास फ्लो स्टेटमेन्ट गर्दैछौँ। फर्स्टमा क्यास फ्लो स्टेटमेन्ट बनाउनको लागि अब हामी फर्मेट के गर्छौँ, क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। क्यास फ्लो स्टेटमेन्ट अफ ए
कम्पनी एउटा कम्पनीको के गर्नुपर्ने छ बनाउनु पर्ने छ अफ ए कम्पनी फर द इयर एन्डिङ इयर दिएको भए लेख्ने नत्र आवश्यक परेन। त्यसमा चाहिँ फर्स्टमा चाहिँ के गर्नु पर्यो क्याश फ्लो स्टेटमेन्टमा चाहिँ क्याश फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्छौँ। अपरेटिङ एक्टिभिटिजमा त्यसको मेजर एक्टिभिटिजहरु मध्ये मेजरले के हुन्छ चारवटा एक्टिभिटिजहरु रहन्छन्। फर्स्टमा चाहिँ क्याश सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर जुन चाहिँ हामीलाई के गरेको छ सेल्सको रूपमा चाहिँ यहाँ दिएको छ। यो सेल्सको रूपमा दिएकोलाई हामीले के गर्नुपर्ने भयो क्याश फ्लो स्टेटमेन्टमा देखाउनु पर्ने भयो। हामीलाई यहाँ सेल्स रेभिन्यू कति दिएको छ 10 लाख रुपैयाँ दिएको छ। सेल्स रेभिन्यू चाहिँ के भयो आम्दानी इन्कम भएकोले चाहिँ यो के भयो इन्फ्लोको रूपमा अथवा पोजिटिभ साइनमा आउने भयो अथवा प्लस साइन भनेको के हुन्छ पोजिटिभ साइन केही नलेख्नु भनेको नि के भयो पोजिटिभ साइन भयो। अब त्यसमा चाहिँ सेल्ससँग सम्बन्धित हामीले के निकाल्नु पर्ने छ क्याश सेल्स निकाल्नु पर्ने छ। त्यसैले त्योसँग सम्बन्धित के हुन सक्छ कस्टमरबाट कलेक्सन गरेको हुन सक्छ अथवा कलेक्सन नभएर फर्दर क्रेडिटमै बिक्री गरेको पनि हुन सक्छ। त्यसैले त्यस्तो इन्फर्मेसनमा यहाँ के दिएको छ अकाउन्ट रिसिभेबल दिएको छ। अकाउन्ट रिसिभेबल डेब्टर्स अथवा कस्टमर भनेर दिएको हुन सक्छ। यहाँ चाहिँ के भएको छ करेन्ट इयरमा चाहिँ 340 छ लास्ट इयरमा चाहिँ कति छ 2,50,000 छ। त्यसैले यहाँ के गर्नु पर्यो यहाँ इन्क्रिज भएको छ इन्क्रिज इन अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल चाहिँ के भएको छ इन्क्रिज भएको छ। अब एसेट्सको रुल्स अनुसार के हुने भयो इन्क्रिज भएको छ 340 बाट चाहिँ के गर्नु पर्यो माइनस 250 चाहिँ के गर्नु पर्यो डिडक्ट गर्नु पर्यो। क्यालकुलेसन गर्दा हुन्छ डाइरेक्ट। यो चाहिँ कति आउने भयो 90,000 आउने भयो हो 90,000 प्लसमै आउने भयो। तर के सम्झिनु पर्यो अकाउन्ट रिसिभेबल के हो एसेट्स हो। एसेट्सको सम्बन्ध चाहिँ के हुन्छ क्याश फ्लोसँग अपोजिट रहन्छ। प्लसमा आयो भने के गर्ने माइनस लेख्ने हो त्यही नै रहेको छ। त्यो बाहेक अरु सेलसँग सम्बन्धित केही छैन। यसलाई के गर्ने सम अप गरेर अर्को कलममा लेखिदिने। अर्को चाहिँ के हुन्छ त्यसपछिको मेजर हेडिङ अपरेटिङ एक्टिभिटिजको क्याश पर्चेज एन्ड पेमेन्ट टु सप्लायर हुन्छ। पर्चेज गरेको क्याश पर्चेज गरेको जसको लागि चाहिँ हामीलाई के दिएको छ इन्फर्मेसनमा चाहिँ भने कस्ट अफ गुड्स सोल्ड दिएको छ। कस्ट अफ गुड्स सोल्ड दिएको छ त्यसैको आधारमा के गर्ने हामी चाहिँ यो निकाल्न सक्छौँ। कस्ट अफ गुड्स सोल्ड अथवा डाइरेक्ट एक्सपेन्सेस भित्रको चाहिँ कति दिएको छ 6 लाख रुपैयाँ दिएको छ। यसलाई क्वेशनमा क्याश फ्लो स्टेटमेन्टमा लेख्ने कस्ट अफ गुड्स सोल्ड रहेको छ एमाउन्ट 6 लाख रुपैयाँ। यो खर्च भएकोले कस्ट अथवा एक्सपेन्सेस भएकोले आफैमा के हुन्छ क्याश फ्लो स्टेटमेन्टमा माइनस साइनमा आउने भयो। अब यसमा एडजस्ट गर्नुपर्ने फर्स्टमा नै यदि कस्ट अफ गुड्स सोल्ड दिन्छ भने चाहिँ इन्भेन्ट्री अथवा स्टक चाहिँ के गर्ने सुरुमै एडजस्ट गर्नुपर्ने हुन्छ। यो बिर्सिनु भएन। यदि क्वेशनमा चाहिँ के दिएको छ पर्चेज भनेर सिधै दिन्छ भने स्टक अथवा इन्भेन्ट्री त्यसमा एडजस्ट गर्नु पर्दैन किनकि कस्ट अफ गुड्स सोल्ड निकाल्दा नै इन्भेन्ट्री के भएर आइसकेको हुन्छ एडजस्ट भएर आइसकेको हुन्छ। त्यसलाई रिभर्स गरेर पर्चेज निकाल्न चाहिँ के गर्नुपर्ने हुन्छ यो स्टक ओपनिङ स्टक र क्लोजिङ स्टकलाई एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसैले यसमा के गर्ने इन्क्रिज डिक्रिज के भएको छ लेख्ने स्टकको। त्यसैले यहाँ कति हुने भयो करेन्ट इयरको चाहिँ 350 छ लास्ट इयरको चाहिँ 2 लाख छ। त्यसैले 350 बाट 2 लाख घटाउँदा चाहिँ कति आउने भयो 1,50,000 प्लस साइनमै आउँछ। तर एसेटसँग के हुन्छ क्याश फ्लो स्टेटमेन्टको एसेट साइडसँग सम्बन्ध चाहिँ के हुन्छ अपोजिट रहन्छ। प्लसमा आउँछ भने यो के साइनमा हुने भयो माइनस साइनमा हुने भयो। अथवा एसेट्स इन्क्रिज हुनु भनेको के हुनु हो क्याशको आउटफ्लो हुनु हो। त्यस्तै पर्चेजसँग सम्बन्धित अथवा सप्लायरसँग सम्बन्धित अर्को के हुन सक्छ यहाँ कसैलाई तिर्न बाँकी भनेको हुन सक्छ क्रेडिटर्स हुन सक्छ अकाउन्ट पेएबल नोट्स पेएबल भन्न सक्छ। जस्तै यहाँ चाहिँ के छ अकाउन्ट पेएबल दिएको छ। अकाउन्ट पेएबल करेन्ट इयरबाट चाहिँ के भएको छ लास्ट इयरको भन्दा बढेको छ त्यही लेख्ने। करेन्ट इयरको कति छ 150 दिएको छ लास्ट इयर कति थियो 60,000 मात्रै थियो। त्यसैले यहाँ कति हुने भयो 90,000 आउने भयो प्लस साइनमै। अब प्लस साइनमा हुने बित्तिकै लाइबिलिटी साइड हो क्यापिटल एन्ड लाइबिलिटी साइडको सम्बन्ध के हुन्छ क्याश फ्लो स्टेटमेन्टमा यो कोलममा लेख्दा चाहिँ के ध्यान दिने। अब यदि यहाँ लाइबिलिटिज भएकोले प्लस साइनमा आए यसको सम्बन्ध के हुन्छ प्लस नै हुन्छ माइनस आए माइनस नै हुन्छ किनकि क्यापिटल एन्ड लाइबिलिटीसँग क्याश फ्लोको सम्बन्ध के हुन्छ पोजिटिभ रिलेसनशिप रहेको हुन्छ। यसलाई के गर्दिने अब सम अप गर्दिने। सम अप गर्दा यसरी सम अप गर्दा कति आयो 6,60,000 चाहिँ के भएछ क्याश पर्चेज एन्ड पेमेन्ट टु सप्लायर रहेछ। त्यस्तै अर्को सब हेडिङ चाहिँ के हुन्छ अपरेटिङ एक्टिभिटिज भित्रको पेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस एक्सेप्ट डिप्रिसिएसन राइट अफ लसेस हो। त्यो बाहेक कति खर्चहरू चाहिँ के हुन्छ क्याशमा हुने खर्चहरूलाई मात्र के गरिन्छ यो भित्र लेखिन्छ। जस्तै यहाँ चाहिँ के दिएको छ यो अन्तर्गत चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर हामीलाई के गरेको छ दिएको छ हो प्रशासनिक खर्च भनेर दिएको छ। यो आउने भयो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस रहेको छ कति भन्दा 1,50,000
खर्च भएकोले यो आफैमा के हुने भयो, यो माइनस साइनमा हुने भयो। अनि त्यस्तै यसमा अन्य खर्चहरू पनि दिएको छ, जस्तै डिप्रिसिएसन दिएको छ, नन क्यास एक्सपेन्स भएकोले आउँदैन। प्रोभिजन फर ट्याक्सेस, ट्याक्स पेड जति छ त्यो मात्र हामी पछि क्यालकुलेसन गरेर इन्ट्रेस्ट एन्ड ट्याक्स पेडको हेडिङमा लेख्छौँ। अनि प्रोभिजन फर डिभिडेन्ड, डिभिडेन्ड पेड कति हो त्यो मात्र के गर्छौँ हामी, डिभिडेन्ड अपरेटिङ एक्टिभिटिजमा लेख्दा पनि हुन्छ एनएफआरएस अन्तर्गत, अथवा यसलाई फाइनेन्सिङ एक्टिभिटिजमा लेख्दा पनि हुने भयो, पछि आउँछ त्यो पनि। अनि प्रिमियम अन रिडिम्सन यो फाइनेन्सिङ एक्टिभिटिजमै आउँछ। त्यस्तै गेन अन सेल अफ फिक्स एसेट्स, यो चाहिँ के हुँदैन, रेकर्ड हुँदैन, किनकि गेन भएको लस भएको कुराहरू चाहिँ के आउँदैन, अपरेटिङ एक्सपेन्स अथवा इन्कमको रूपमा चाहिँ रेकर्ड गरिँदैन। त्यसैले यो बाहेक यो खर्चमा कुनै तिर्न बाँकी हुनसक्छ, कहिलेकाहीँ प्रिपेड गरेको हुनसक्छ। यो क्यापिटल र लाइबिलिटी साइड र एसेट साइडमा हेर्ने, यहाँ प्रिपेड दिएको छ। प्रिपेड एक्सपेन्सेस भनेर चाहिँ हामीलाई कति दिएको छ, 20,000 लास्ट इयर छ, अहिले चाहिँ के भएको छ, 10,000 अथवा डिक्रिज भएको छ हेर्ने हो। यसरी करेन्ट इयरको चाहिँ कति मात्रा छ, 10,000 मात्रा छ, लास्ट इयरको कति छ, 20,000। 10,000 माइनस 20,000 गर्दा चाहिँ कति आउँछ, 10,000 माइनसमै आउँछ। तर यो एसेट साइड भएकोले प्रिपेडको एसेट्स, प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ के हो, एसेट्स हो अथवा करेन्ट एसेट्स हो। एसेट्सको सम्बन्ध क्यास फ्लोसँग के हुन्छ, अपोजिट रहन्छ। त्यसैले यहाँ माइनसमा आए तापनि केमै लेख्नुपर्ने भयो, प्लसमै लेख्नुपर्ने भयो। यो गरिसकेपछि अर्को सब हेडिङ चाहिँ के हुन्छ, इन्ट्रेस्ट एन्ड ट्याक्स पेड हुन्छ। सेपरेट गर्दा पनि हुन्छ यसलाई, इन्ट्रेस्टसँग सम्बन्धित र ट्याक्ससँग सम्बन्धित पेड गरेको कुरा मात्र। इन्ट्रेस्ट पेड भनेर क्वेसनमै दिएको छ, पेडको अर्थ क्यास गएको भयो, यो लेख्ने इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड हामीलाई दिएको छ, अमाउन्ट दिएको छ 12,000 हो। इन्ट्रेस्ट पेड 12,000, पेड भन्ने बित्तिकै पैसा गएको भयो, त्यसैले यो के भयो, आउटफ्लो भयो। अनि त्यस्तै गरेर के निकाल्नुपर्ने हुन्छ, यहाँ ट्याक्सको कुरा निकाल्नुपर्ने हुन्छ। ट्याक्स पेड हामीलाई क्वेसनले भनेको छैन, तर यो वर्षको कति छुट्याएको छ, अघिल्लो वर्षको कति प्रोभिजन बाँकी थियो भन्ने दिएको छ, त्यसैको आधारमा अब के गर्ने, निकाल्ने। त्यसैले ट्याक्स पेड निकाल्नुपर्ने अवस्थामा चाहिँ के हुन्छ, वर्किङ नोटमा हामी निकाल्न सक्छौँ। ओपनिङ प्रोभिजन फर ट्याक्समा चाहिँ के गर्ने, दिस इयरको प्रोभिजन अथवा पिएलबाट छुट्याइएको प्रोभिजन बापतको, ट्याक्स बापतको प्रोभिजनलाई के गरिदिने, एड गरिदिने, जुन चाहिँ हामीलाई दिएको छ यो 40,000 दिएको छ हो। अनि ओपनिङ चाहिँ कति नै दिएको छ, 20,000 दिएको छ। 20 + 40 गर्दा चाहिँ कति हुने भयो, 60,000 माइनस के गर्ने, 40,000 चाहिँ क्लोजिङ गर्ने। यो गर्दाखेरि चाहिँ कति हुन्छ, त्यो नै के हुने भयो, ट्याक्स पेड हुने भयो। त्यसैले ओपनिङ चाहिँ कति दिएको छ, 20,000 दिएको छ, प्लस दिस इयरको प्रोभिजन छुट्याएको चाहिँ कति छ, 40,000 रहेको छ। अनि क्लोजिङमा बाँकी रहेको प्रोभिजन फर ट्याक्स चाहिँ कति रहेको छ, 40,000 रहेको छ। यही कुरालाई लेजरमा ओपन गरेर देखाउँदा पनि हुन्छ, प्रोभिजन फर ट्याक्स लेजर बनाएर ब्यालेन्स निकाल्दा पनि हुन्छ, कुरा एउटै नै हो, त्यही नै आउँछ एन्सर। कति हुने भयो, 20,000 चाहिँ के आउने भयो, यो चाहिँ ट्याक्स पेड गरेको भन्ने बित्तिकै चाहिँ माइनस साइनमा आउने भयो। अथवा यही कुरालाई करेन्ट इयर माइनस प्रिभियस इयर गरेर जुन फर्मुला भनेको छ क्यास फ्लो स्टेटमेन्टमा, त्यसैको आधारमा गर्दा पनि हुन्छ। क्लोजिङ भनेको चाहिँ के हुने भयो, करेन्ट इयर भयो, त्यसमा चाहिँ माइनस के गर्ने, लास्ट इयर गर्ने। लास्ट इयरमा सँगसँगै के छ, ओपनिङ। लास्ट इयर भनेको प्रिभियस इयर भनेको ओपनिङ हुने भयो, ओपनिङ ब्यालेन्स भयो। त्यो सँगसँगै के गर्नुपर्ने हुन्छ, यो वर्ष जुन छुट्याएको छ त्यसलाई पनि के गरिदिनु पर्ने हुन्छ, ओपनिङमा लगेर चाहिँ जोड दिनुपर्ने हुन्छ। त्यो दुईवटा जोडेर के गर्ने, घटाइदिने, क्लोजिङमा घटाइदिने, जति बाँकी देखिन्छ त्यो नै के हुन आउँछ, ट्याक्स पेड हुन आउँछ। त्यसरी पनि के गर्न सकिन्छ, क्यालकुलेसन गर्न सकिन्छ। अब यसरी चाहिँ के भयो, यसरी चाहिँ हामीलाई दिएको इन्फर्मेसनको आधारमा अदर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज भन्ने चाहिँ के हुनसक्छ। अब के त्यो भनेको चाहिँ मार्केटेबल सेक्युरिटिज एसेट साइडमा छ भने, अथवा करेन्ट एसेट्सको रूपमा जुन क्यास फ्लो स्टेटमेन्ट योभन्दा माथि डी र एदेखि डीसम्म गर्दाखेरि कुनै पनि करेन्ट एसेट्स र कुनै पनि करेन्ट लायबिलिटिज एडजस्ट हुन पाएको छैन भने, त्यस्तो चाहिँ अवस्थामा क्यास एन्ड ब्याङ्क ब्यालेन्स र एक्सेप्सनको पर्चेज नै दिएको केसमा इन्भेन्ट्री बाहेक अरू त्यस्तो मार्केटेबल सेक्युरिटिज एसेट साइडमा चाहिँ अथवा सर्ट टर्म इन्भेस्टमेन्ट र लायबिलिटी साइडमा चाहिँ ब्याङ्क ओभरड्राफ्ट अथवा सर्ट टर्म लोन छ भने चाहिँ त्यसमा आएको चेन्जेसहरू चाहिँ के गरिन्छ, ईमा चाहिँ के गरिन्छ, लेखिन्छ। त्यसमा हामीलाई यो क्वेसनमा त्यस्तो केही छैन। त्यसैले के गरिदिने, यो सबै सम अप गरिसकेपछि यो चाहिँ कति हुने भयो, यो चाहिँ 32,000 माइनस साइनमै हुने भयो, यो चाहिँ हुने भयो माइनस साइनमा 32,000। यो भइसकेपछि त्यसैले यो चारवटा कुराहरू एक्टिभिटिजको आधारमा चाहिँ के आउने भयो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज। यसको लागि चाहिँ के गर्ने, स्मल एबीसीडी चाहिँ के गरिदिने, जोड दिने, ए प्लस बी प्लस सी प्लस डी।
प्लस भए प्लस गर्ने माइनस भए माइनस गर्ने यो सबै सम अप गर्दा चाहिँ कति आउँछ 78,000 प्लस साइनमै आउँछ। यो भयो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। त्यसपछि लागौँ नेक्स्ट। अब हामीले निकाल्नु पर्ने भयो सेकेन्ड एक्टिभिटिज क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिज भनेको फिक्स एसेट्ससँग सम्बन्धित, फिक्स एसेट्स र इन्भेस्टमेन्टसँग सम्बन्धित। हामीलाई के दिएको छ यहाँ फिक्स एसेट्स भन्नेमा एउटा मात्र आइटम दिएको छ, त्यो अन्तर्गत एडिसनल इन्फर्मेसनमा के कुरा भनेको छ, अ प्लान्ट कस्टिङ रुपिस 50,000 विथ एन एकुमुलेटेड डिप्रिसिएसन 20,000 हैज बिन सोल्ड फर रुपिस 47,000 सोल्ड गरेको कुरा हामीलाई दिएकै छ। यहाँ त्यसैले सिधै लेखिदिने सेल अफ फिक्स एसेट्स अथवा प्लान्ट, सेल अफ प्लान्ट यो के भित्रकै हो, फिक्स एसेट्स भित्रकै हो, यही भित्रकै डिटेल हामीलाई थाहा छैन, त्यही नै दिएको छ। कति दिएको छ 47,000 चाहिँ सेल गर्यो। सेल गर्ने बित्तिकै चाहिँ के भयो क्यास इनफ्लो भयो अथवा पैसा आउने भयो। त्यसपछि यही भित्र चाहिँ फिक्स एसेट भित्र सोल्ड गरेको कुरा मात्र भन्यो। एकुमुलेटेड डिप्रिसिएसन दिएको अवस्थामा चाहिँ यो चाहिँ के हुन्छ ओरिजिनल भ्यालु अथवा ग्रस भ्यालुमै हुन्छ, डिप्रिसिएसन चार्ज गरेको हुँदैन। त्यसैले अब यसको आधारमा चाहिँ के निकाल्नु पर्ने भयो, यहाँ चाहिँ इन्क्रिज भएको देखिन्छ। नर्मली हेर्दा चाहिँ के भएको देखिन्छ 10 लाखबाट 12 लाख चाहिँ भएको देखिन्छ। त्यसैले यहाँ चाहिँ पर्चेज भएको हुनुपर्छ। त्यसैले पर्चेज अफ प्लान्ट चाहिँ कसरी निकाल्ने, पर्चेज अफ फिक्स एसेट्स अथवा प्लान्ट। त्यसको लागि हामीले के गर्न सक्छौँ लेजर बनाएर गर्नु पनि सक्छौँ। जस्तै मेसिनरी एकाउन्ट अथवा फिक्स एसेट्स एकाउन्ट भनेर 11 मा नै पढेको हुन्छ। त्यस्तै त्यसैको आधारमा के गर्न सक्छ निकाल्न सक्छ। जस्तै ओपनिङ ब्यालेन्स चाहिँ कति दिएको छ 10 लाख रुपियाँ चाहिँ फिक्स एसेट्सको दिएको छ, यो 10 लाख रुपियाँ लेख्ने। क्लोजिङ ब्यालेन्स कति दिएको छ 12 लाख दिएको छ, यो दुईवटा क्वेसनमै दिएको छ। त्यसपछि यहाँ ध्यान दिनुपर्ने कुरा बाइ डिप्रिसिएसन फर द इयर भनेर लेख्ने गरेको थियो। यदि एकुमुलेटेड डिप्रिसिएसन दिएको अवस्थामा चाहिँ के मात्र गर्ने, यदि सोल्ड गरेको पार्टको चाहिँ डिप्रिसिएसन दिएको छ भने त्यो पार्टको डिप्रिसिएसन त्यो वर्षको मात्र लेख्ने। त्यसैले त्यो अवस्थामा डिप्रिसिएसन फर द इयर नलेखेर चाहिँ के गर्ने भयो, जस्तै यहाँ डिप्रिसिएसन दिएको छ 50,000 नलेखेर चाहिँ के गर्ने, यदि एकुमुलेटेड डिप्रिसिएसन नै के गरेको छ दिएको छ भने क्वेसनमा सोल्ड पार्टको मात्र एकुमुलेटेड डिप्रिसिएसन लेख्ने। त्यो भनेको कति दिएको छ 20,000 भनेर हामीलाई दिएकै छ। अनि त्यस्तै सोल्ड भ्यालु चाहिँ कतिमा गरेको छ 47,000 मा भनेर हामीलाई दिएको छ। त्यो सोल्ड भ्यालु बाई ब्याङ्क भनेर लेख्ने। अनि त्यसपछि यदि त्यसमा फाइदा भएको भए चाहिँ डेबिट साइडमा लेख्नु पर्यो, टु गेन अन सेल भनेर लेख्नु पर्यो। अनि त्यस्तै लस भएको भए चाहिँ कुन साइडमा लेख्ने, क्रेडिट साइडमा चाहिँ लस भनेर लेख्ने। त्यो लेखिसकेपछि चाहिँ जति चाहिँ ब्यालेन्स आउँछ ब्यालेन्सिङ फिगर आउँछ त्यो चाहिँ के हुन्छ पर्चेज अफ फिक्स एसेट्स हुन आउँछ। यो पर्चेज गरेको चाहिँ यहाँ चाहिँ कति देखिन आउँछ, यो ब्यालेन्स गर्दा चाहिँ यहाँ चाहिँ देखिन आउँछ अमाउन्ट चाहिँ 2,50,000 चाहिँ के आउँछ ब्यालेन्सिङ फिगरको रूपमा चाहिँ आउँछ। यसरी गर्दा पनि हुन्छ। अर्को तरिका चाहिँ के छ, छोटो तरिका फर्मुला लगाएर गर्दा पनि हुन्छ। पर्चेज अफ फिक्स एसेट्स भनेको नेट इन्क्रिज इन द फिक्स एसेट्स, यदि इन्क्रिज भएको अवस्थामा मात्र पर्चेज गरेको हुन्छ। फिक्स एसेटमा इन्क्रिज कति भएको छ, नेट इन्क्रिज 10 लाखबाट 12 लाख भएको छ। त्यसैले 2 लाख चाहिँ के हुने भयो नेट इन्क्रिज हुने भयो। अनि कस्ट अफ सोल्ड पार्ट भनेको छ, सोल्ड पार्टको कस्ट बुक भ्यालु भनेको होइन कि डिप्रिसिएसन चार्ज गर्नुभन्दा अगाडि त्यसको चाहिँ कति छ 50,000 चाहिँ के दिएको छ कस्ट भ्यालु दिएको छ, अथवा कस्ट अफ द सोल्ड पार्ट भनेको चाहिँ कति छ 50,000। 2 लाख प्लस 50,000 गर्दा कति नै आउने भयो 2,50,000 आउँछ। त्यसैले यो फर्मुला लगाएर पनि के गर्न सकिन्छ, सर्ट फर्मुला लगाएर अथवा वर्किङ मोडमा लेजर बनाएर पनि के गर्न सकिन्छ, अथवा नेट इन्क्रिज इन फिक्स एसेट्स भनेको चाहिँ 10 लाख टु 12 लाख भनेको चाहिँ कति हुने भयो 2 लाख चाहिँ के रहेछ नेट इन्क्रिज भएको रहेछ, प्लस कस्ट अफ सोल्ड पार्ट भनेको चाहिँ कति दिएको छ, यहाँ कस्ट अफ सोल्ड पार्ट भनेको चाहिँ 50,000 दिएको छ। त्यसैले यहाँ कतिको पर्चेज गरेको रहेछ भन्ने कुरा थाहा भयो 2,50,000। पर्चेज भन्ने बित्तिकै क्यास चाहिँ के हुने भयो आउटफ्लो हुने भयो। यो मात्र रहेको छ, यो बाहेक अरू केही छैन एसेटसँग सम्बन्धित। यसरी टोटल चाहिँ कति हुने भयो 2,03,000। यो चाहिँ माइनस गर्दा चाहिँ माइनस साइनमै भयो। त्यसपछि अर्को चाहिँ एक्टिभिटिज रहेको छ, यसमा चाहिँ दिएको छ इन्क्रिज इन क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिजमा चाहिँ अब क्यापिटल्स अथवा लङ टर्म क्यापिटल र लङ टर्मसँग सम्बन्धित चाहिँ के गर्नुपर्ने भयो इन्फर्मेसन चाहिँ हेर्नुपर्ने भयो। इक्विटी सेयर क्यापिटल चाहिँ के भएको छ 10 लाखबाट 12 लाख भएको छ अथवा इन्क्रिज भएको छ। इन्क्रिज भन्ने बित्तिकै क्यापिटल र लायबिलिटीको सम्बन्ध क्यास फ्लोसँग चाहिँ के हुन्छ, बढेको भए इन्फ्लो नै हुन्छ, घटेको भए आउटफ्लो नै हुन्छ। त्यसैले इन्क्रिज इन इक्विटी सेयर क्यापिटल अथवा सेयर क्यापिटल, इक्विटी सेयर क्यापिटल कतिले बढ्यो 12 लाख भएको छ। लास्ट इयर कति रहेछ 10 लाख रहेछ भनेको 2 लाखले के भएको छ इन्क्रिज भएको छ। क्यापिटलसँग चाहिँ के रहेछ पोजिटिभ सम्बन्ध हुने भएकोले प्लसमा आउने बेला यो पनि प्लसमै हुने भयो क्यास फ्लो पनि। अनि अर्को चाहिँ के भनेको छ सेयर प्रिमियम चाहिँ के भनेको छ 1 लाखबाट चाहिँ 1,20,000 चाहिँ इन्क्रिज भयो भनेको छ हो।
त्यसैले यो पनि के हुने भयो इन्क्रिज इन शेयर प्रिमियम मिन्स यो पनि के नै हुने भयो क्याशको इन्फ्लो नै हुने भयो यो पनि कति भएको छ 120 छ 120 माइनस यो चाहिँ कति भयो 1 लाख 1 लाखबाट 120 भएको छ अर्थात् 20,000 चाहिँ के भएको रहेछ इन्फ्लो भएको रहेछ अथवा पैसा आएको रहेछ त्यस्तै अर्को चाहिँ के दिएको छ लङ 10% डिबेन्चर भनेर दिएको छ करेन्ट इयर चाहिँ 70 छ लास्ट इयर चाहिँ कति रहेछ 130 रहेछ अथवा डिक्रिज भएको छ भनेको चाहिँ के हुने भयो डिक्रिज अथवा रिडिम्सन भएको रहेछ डिबेन्चर चाहिँ के हुन्छ फिर्ता भएर मात्र के हुन्छ डिक्रिज इन 10% रिडिम्सन भन्दा पनि हुन्छ 10% डिबेन्चर चाहिँ कति हुने भयो 70,000 करेन्ट इयरमा छ माइनस लास्ट इयर चाहिँ कति छ 120 छ भनेको चाहिँ कति हुने भयो 50,000 चाहिँ के भएको रहेछ रिडिम्सन भएको रहेछ रिडिम्सन भनेको फिर्ता हुने लायबिलिटी चाहिँ घट्नु भनेको चाहिँ के हुने भयो यहाँ माइनस साइनमै आउँछ त्यसैले पोजिटिभ रिलेसनशिप भएकोले माइनसको माइनसै गर्ने अनि त्यस्तै अर्को चाहिँ के रहेको छ प्रोभिजन फर ट्याक्स हामीले गरिसक्यौँ प्रोभिजन फर डिभिडेन्ड पनि भयो अकाउन्ट पेबलको अघि नै एडजस्टमेन्ट भइसक्यो एक्युमुलेटेड डिप्रिसिएसनको एडजस्टमेन्ट नेसेसरी ठाउँमा भइसक्यो प्रॉफिट एन्ड लस एकाउन्ट आफैमा प्रॉफिट हो त्यसैले यो कुरा आउने भएन त्यो सँगसँगै अर्को चाहिँ के रहेको छ इन्कम स्टेटमेन्टमा यहाँ अटोग्राफ भनेको थियो प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर यो फिर्ता गर्दाखेरि के गरेको छ थपेर फिर्ता गरेको छ भनेको छ त्यसैले त्यो चाहिँ के हुने भयो खर्च हुने भयो आउटफ्लो हुने भयो प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर यो फिर्ता गरेको चाहिँ के हुने भयो जस्तै 12 मा पनि कम्पनी एकाउन्ट अन्तर्गत पढेको होला फिर्ता गर्दाखेरिको पैसा के हुन्छ क्याश अथवा ब्याङ्कबाट चाहिँ बाहिर जाने गर्छ त्यसैले 5,000 पनि के भयो आउटफ्लो भयो त्यो सँगसँगै यहाँ अर्को कुरा चाहिँ एडिसनल इन्फर्मेसन भनेको छ डिभिडेन्ड पेड भनेको छ अपरेटिङ एक्टिभिटिजमा एनएफआरएस अन्तर्गत लिनु पनि मिल्छ नलिने हो भने यहीँ राख्दा पनि हुन्छ फाइनेन्सिङ एक्टिभिटिजमा डिभिडेन्ड पेड चाहिँ आफैमा के हो डिभिडेन्ड पेड यदि डिभिडेन्ड पेड नदिएको भए चाहिँ यहाँ जस्तै यहाँ प्रोभिजन दिएको छ डिभिडेन्डको जस्तै प्रोभिजन फर ट्याक्सेसनको जसरी निकाल्यो ट्याक्स पेड चाहिँ त्यस्तै आधारमा चाहिँ के गर्न सक्छ प्रोभिजन फर डिभिडेन्ड जस्तै 10,000 चाहिँ के रहेको छ ओपनिङ रहेको छ प्लस यो वर्षको प्रोभिजन फर डिभिडेन्ड भनेर चाहिँ कति दिएको छ 20,000 10 + 20 गर्दा चाहिँ कति हुने भयो 30,000 हुने भयो 20,000 डिडक्ट गर्दा चाहिँ कति हुन्छ 10,000 नै पेड गरेको देखिन्छ जुन कुरा निकाल्नु पर्ने भयो अवस्था आयो भने चाहिँ 10,000 त्यसरी नै निकाल्ने अब यो निकाल्नु पर्ने छैन सिधै दिएको छ 10,000 त्यसैले पेड भन्ने बित्तिकै चाहिँ यो के हुने भयो आउटफ्लो हुने भयो यसरी यो टोटल चाहिँ सम अप गर्दाखेरि माथिको दुईवटा 220 प्लस भयो अर्को चाहिँ 65,000 माइनस गर्दा चाहिँ कति हुने भयो 1,55,000 चाहिँ प्लसमै आउने भयो यसरी यो तीनवटै एक्टिभिटिजबाट ए को क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बी को क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र सी को फाइनेन्सिङ एक्टिभिटिज यो तीनवटै एक्टिभिटिजबाट आएको चाहिँ के गर्दिने अब सम अप गर्दिने त्यसैले नेट क्याश फ्लो ड्युरिङ द इयर चाहिँ के गर्ने दुईटा प्लस साइनमा भएको 78,000 र 155 चाहिँ के भयो इन्फ्लो भएको रहेछ अनि इन्भेस्टिङ एक्टिभिटिजबाट चाहिँ आउटफ्लो भएको छ तीनवटै सम अप गर्दा चाहिँ कति आउँछ 30,000 चाहिँ केमा आउँछ प्लस साइनमै आउँछ अथवा इन्फ्लोकै रूपमा आउँछ नेट क्याश इन्फ्लो भनेर लेख्दा पनि हुन्छ ड्युरिङ द इयर त्यसमा चाहिँ के गर्नुपर्ने भयो एड ओपनिङ क्याश एन्ड ब्याङ्क ब्यालेन्स अथवा क्याश इक्विभ्यालेन्ट भन्ने छ क्याश इक्विभ्यालेन्ट क्याशसँग सम्बन्धित कुनै पनि सर्ट टर्म हुनसक्छ मार्केटेबल सेक्युरिटिज हुनसक्छ कहिलेकाहीँ इक्विभ्यालेन्ट चाहिँ के गरिदिने क्याशसँग इक्विभ्यालेन्ट चाहिँ ओपनिङ इक्विभ्यालेन्ट ब्यालेन्स चाहिँ के गरिदिने एड गरिदिने त्यो भनेको चाहिँ हामीलाई के दिएको छ क्याश ब्यालेन्स दिएको छ 1,20,000 के गरिदिने यसमा एडिसन गरिदिने यो एडिसन गरिसकेपछि जुन फाइन्ड आउट हुन्छ त्यो नै के हुन्छ क्लोजिङ जुन हामीलाई एन्सरकै रूपमा ब्यालेन्स सिटमा दिएकै छ क्लोजिङ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट 1,50,000 यो गरिसकेपछि यो नै के भयो फाइनल एन्सरको रूपमा आउने भयो जुन हामीलाई यहाँ इन्फर्मेसनमा दिएको छ 1,50,000 यो अवस्थामा के गर्नु पाइयो एन्सर पनि चेक गर्न पाइयो यसरी आउट अफ यो लङ क्वेसनमा सोधेको 15 मध्ये 15 मार्क्स चाहिँ के गर्न सकिन्छ यो चाहिँ रिसिभ गर्न सकिन्छ Thank you for watching my channel. Don't forget to subscribe, like, comment and share my channel. Thank you.